अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊं, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया, बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यहाँहरूले निरन्तर कार्यक्रम हेर्नुहुन्छ भने पक्कै पनि थाहा छ, यस कार्यक्रममा हामीले विशेष गरी जुनसुकै क्षेत्रमा क्रियाशील रहेर निरन्तर काम गर्नुभएका एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। त्यस्ता व्यक्तित्व आज पनि हामीसँग हुनुहुन्छ। आज हामी कुराकानी गर्नेछौँ धेरै क्षेत्रमा क्रियाशील हुनुभएका सामाजिक व्यक्तित्व हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि उहाँ क्रियाशील हुनुहुन्छ, साथसाथै महिला तथा बालबालिकाको क्षेत्रमा पनि काम गर्नुभएको छ। जनउत्थान र नमुना एकीकृत विकास परिषदका अध्यक्ष, त्यसै गरी उहाँलाई अधिकार कर्मी पनि भनौँ, महिला तथा बालबालिकाको क्षेत्रमा उनीहरूको हकहितका लागि काम गर्दै आउनुभएको छ। उहाँ व्यक्तित्वसँग आज हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ ज्ञानजी। नमस्कार। नमस्कार, धन्यवाद छायाजी। आराम एकदमै हजुर, निकै व्यस्त मान्छे हुनुहुन्छ यहाँ। यहाँसँग समय पाउन पनि निकै गाह्रो भइरहेको थियो, होइन? यहाँ चाहिँ अब धेरै क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ, होइन? हाल चाहिँ के गर्नुभएको छ, हालको अवस्था कस्तो छ, हाल यहाँ चाहिँ कुन क्षेत्रमा चाहिँ बढी क्रियाशील भएर चाहिँ अगाडि बढ्नु भएको छ, त कुराकानी यहीँबाट सुरु गरौँ। ए हस्, धन्यवाद। अब काम गर्ने दौरानमा त अब थुप्रै भयो भनौँ, होइन? यो क्षेत्रमै अब भनौँ न लगभग 32 वर्षै सुरुवातदेखि अहिलेसम्म हेऱ्यो भने सामाजिक क्षेत्र, अब भनौँ अब अहिले पछिल्लो चरणमा अघि भन्नुभएको जस्तै सहकारी क्षेत्रमा पनि हुन त सुरुवातबाटै काम गरिरहेको हो, होइन? 16 वर्षदेखि हामीले पनि अब एउटा दुइटैलाई, किनभने सामाजिक क्षेत्रमा पनि काम गर्न जरुरी एकदमै महत्त्वपूर्ण छ भने अब त्यसको साथसाथै सहकारी क्षेत्रमा पनि किन लाग्यो भने त्यो पाटोले फेरि अलिकता आर्थिक सशक्तिकरणको पाटो, सबलीकरणको पाटो, यो दुईवटा सँगसँगै नगयो भने हामीले अझै काम गरेको चाहिँ भनौँ न एउटा काहीँ न काहीँ खाडल ग्याप देखिसकेपछि अहिले म बढी समय चाहिँ अहिले सहकारी क्षेत्रमा, खास गरी जनउत्थान बचत तथा ऋण सहकारी संस्था छ रूपन्देहीमा, अहिले यसको अध्यक्ष भएर मैले काम गरिराखेको छु। र साथसाथै अब नमुना एकीकृत विकास परिषद संस्थामा पनि अब सामाजिक क्षेत्रको हिसाबले महिला बालबालिका युवा, होइन, त्यसमा पनि केन्द्रित गरेर अब विपद, खास गरी अब विपद पूर्व तयारी, अब राहतदेखि लिएर अब अहिले त झन् भन्यो भने COVID-19 महामारीले गर्दा अब धेरै क्षेत्रलाई प्रभाव पारेको छ। यसले अब सामाजिक क्षेत्रको कुरा गर्दा महिला बालबालिका अझ बढी, होइन, अब ज्येष्ठ नागरिक त्योभित्र अलिकता हामीले कुरा गर्दा गर्भवती महिला, सुत्केरी महिला, अब उहाँहरूका त्यो क्षेत्रमा भएका समस्याहरूलाई बढी केन्द्रित गरेर पनि काम गरिराखेका छौँ भने अब सहकारीको क्षेत्र फेरि यति ठुलो क्षेत्र छ कि त्यसको फेरि अब भन्यो भने, होइन, अब धेरै नै काम छ, गरि नै रहेछौँ। यहाँले धेरैतर्फ काम गर्नुहुन्छ, हामीले महसुस पनि गरेको र धेरैलाई थाहा भएको पनि हो, विशेष गरी यही स्थानीय स्तरमा चाहिँ यहाँले विशेष काम गर्नुहुन्छ भन्छन्, होइन? धेरैतिर अग्रसर हुँदाखेरि धेरै क्षेत्रमा लाग्दा एउटा क्षेत्र पनि प्रभावकारी हुँदैन, प्रभावकारी रूपमा काम गर्न सकिँदैन भन्ने छ, होइन? विभिन्न आलोचनाहरू, टिका टिप्पणी भइरहन्छन् नि त, यहाँले पनि महसुस गर्नुभयो होला, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ यहाँले? मैले धेरै क्षेत्रमा क्रियाशील भए पनि म राम्रो काम गरेको छु भनेर चाहिँ कसरी प्रमाणित गर्नुहुन्छ? अब यसमा प्रमाणित गर्ने एउटा आधार भनेकै, होइन, जुन ठाउँमा बसेर काम गरिएको छ त्यसको उपलब्धि के हासिल भयो, हामीले लक्ष्य के लिएका थियौँ र आफ्नो कामलाई केन्द्रित गरेर नतिजा के निकाल्यौँ त, होइन, एउटा प्रुफ इभिडेन्स आधारमै हो बोल्ने त, होइन? तर मेरो अनुभवमा कस्तो रह्यो भने हो, एउटा क्षेत्रमै केन्द्रित गरेर एकरो लागेर काम गर्दाखेरि पनि त्यसको सफलता पाउने व्यक्तित्वहरू, संस्थाहरू पनि छ, तर यसको मतलब यो होइन कि
समयको व्यवस्थापन सबभन्दा ठुलो कुरा हो हैन किनकि मैले अहिले यति लामो अनुभवमा पनि यदि समय सबभन्दा ठुलो कुरा के भने सामाजिक काम हो हैन अब सामाजिक दायित्व भित्र सामाजिक काम गर्दाखेरि समय व्यवस्थापन गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ समय व्यवस्थापन यदि गर्न सक्यो भने मैले आफ्नो कुरा गर्दाखेरि अब जस्तै बिहानदेखि बेलुकासम्म समयको कुरा गर्दा अब तपाईँले भनिहाल्नुभयो होइन अब सामाजिक क्षेत्रमा त्यत्तिकै क्रियाशील भएर काम गरियो अब अहिले आएर मैले जुन जिम्मा पहिला पनि लिएको थिएँ अहिले जुन अब भनौँ एक खालको जनउत्थान सहकारी भनेपछि नेपालकै भन्यो भने गुणस्तरीय चिन्ह प्राप्त प्रव्यासन ब्रान्ड एक्सेस ब्रान्ड भन्छ दक्षिण एसियाकै एक्सेस सिल्भर अवार्डेड संस्था हो यो होइन किनभने म अध्यक्ष भएर आइसकेपछिको उपलब्धिको कुरा पनि मापन गर्दाखेरि अब अहिले जनउत्थानमा हेर्नुभयो भने 37,000 बढी सेयर सदस्य हुनुहुन्छ 3 अरबभन्दा बढीको कारोबार गर्छ यसको 19 करोड त यसको आफ्नै जगेडा कोष छ त्यो मात्र होइन कि योभित्र रहेर यति ठुलो 37,000 सेयर सदस्य बिचमा अझ महिलाहरू बढी हुनुहुन्छ होइन स्वाभाविक रूपले त्यहाँभित्र हेर्दाखेरि आर्थिक सबलीकरणको कुरा त छँदैछ भने सामाजिक क्रियाकलापहरू महिला सशक्तिकरणका कुराहरू स्वास्थ्य शिक्षा रोजगारसँग पनि जोड्दाखेरि किनभने यो धेरै क्षेत्रमा काम गर्दाखेरि के हुन्छ भने आफूलाई यदि केन्द्रित गरेर त्यसैमा लगाउ लिएर मेहनतका साथ काम गर्यो भने झन् धेरै उपलब्धि हासिल गर्न सकिन्छ भन्ने मेरो चाहिँ सिकाइ हो किनभने दुईवटा तिनवटा क्षेत्रको अघि मैले भने नि सामाजिक क्षेत्रमा हामी काम गऱ्यौँ सशक्तिकरण गऱ्यौँ सामाजिक न्यायका लागि आवाज उठायौँ लैङ्गिक हिंसा न्यूनीकरणमा थुप्रै काम गऱ्यौँ तर अर्को पाटो तपाईँको हेर्ने हो भने आर्थिक रूपमा सशक्तिकरण नभयो भने के न्याय पाउन सम्भव छ त भन्ने मेरो अनुभव पनि भयो कि होइन त्यसले गर्दा आर्थिक सशक्तिकरणका लागि होइन यो एउटा सहकारीको मार्फतबाट पनि हामीले सबलीकरण गर्न सक्छौँ भनेपछि त तपाईँको ज्ञानको नलेजको हिसाबले पनि विधेयक रूपमा हामी सोच्न सक्छौँ निर्णय लिने दायरा पनि हाम्रो फराकिलो हुन्छ होइन एउटा ज्ञान वृद्धि हुन्छ नि त धेरै कुराको जानकारी भयो भने त हामीले यो सही हो कि यो गलत हो कि भनेर एउटा निर्णय लिन सक्छौँ होइन मेरो आफ्नो अनुभवले त्यसले गर्दाखेरि धेरै क्षेत्रमा लाग्नेले पनि सफलता हासिल गर्न सक्छ तर के भने हामीले मेहनतका साथ किन त्यहाँ बसेको त त्यो संस्थामा किन त्यो व्यक्तिको महत्त्व भयो त होइन भनेर यदि हामीले समयको व्यवस्था गर्पण गर्न सक्छौँ भने आफूले झन् बढी योगदान गर्न सकिन्छ जस्तो लाग्छ मलाई अरूलाई पनि उत्प्रेरणा दिन सकिन्छ त्यस कारणले यो प्रुफ भनेको त कामले हो नि होइन नतिजाले हो त्यस कारण गर्न सकिन्छ तर आफूलाई के भने अब त्यो धेरै ठाउँमा इन्भल्भ हुने काम कतै पनि नगर्यो भने त्यसको अर्थ हुँदैन तर नतिजा देखाउने गरी आफूले त्यो सम्हालेको संस्था या बसेको त्यो पद लिएकोलाई चाहिँ सदुपयोग गरेर म केही गर्छु भन्नेलाई फेरि त्यो ठुलो स्पेस हुन्छ किन गर्ने त समयमै होइन समयलाई कुर्न सकिँदैन त्यो बेलामा यदि हामीले राम्रो सिस्टम बसाल्न सक्यौँ प्रणाली बसाल्न सक्यौँ राम्रो काम गर्न सक्यौँ भने त उपलब्धि हासिल गर्ने आखिरी समुदायकै लागि काम गर्ने हो चाहे त्यो सामाजिक क्षेत्रमा होस् चाहे होइन तपाईँको आर्थिक क्षेत्रमा होस् चाहे अन्य क्षेत्रमा होस् झन् सघन भन्छ नि कम्प्रिहेन्सिभ टाइपको धेरै कुराको चाहिँ ज्ञान भएर अझ त्यसले चाहिँ हामीले उपयोग गर्न सक्छौँ हजुर जस्तो लाग्छ यहाँले त गरिरहनु भएको छ तर हजुर कतिपय हाम्रो समाजमा छ होइन धेरै सङ्घ संस्थामा आबद्ध हुने तर कतै पनि राम्ररी समय दिन नजान्ने नभ्याउने बरु आफूले सकिँदैन भने त्यो जिम्मेवारी नलिँदा ठिक हुन्छ होइन जुन यहाँले गर्नुभएको छ त्यो त हामी सबैले बुझेका छौँ यहाँ मार्फत चाहिँ सबैले त्यो सिकुन् होइन जस्तो हामी यहाँले सहकारीको कुरा जोड्नु भयो होइन सबैभन्दा बढी सहकारीमा केन्द्रित छु भनेर पनि पछिल्लो समयमा हामीले कुराकानी त्यहीँबाट पनि हामीले सुरुवात गरेका थियौँ र अब भन्दाखेरि यो सहकारीमा होइन विशेष गरी चाहिँ यहाँ महिलाको क्षेत्रमा काम गर्ने भएको भएर महिलाको अवस्था कस्तो छ त सहकारीमा जुन सहकारीमा यहाँ धेरै वर्षदेखि चाहिँ अध्यक्ष भएर चाहिँ हेरिरहनु भएको छ त्यो सहकारीमा महिलाहरूको अवस्था कस्तो छ अब एकदमै राम्रो प्रश्न गर्नुभयो किनभने महिलाको अवस्था अब हेर्ने हो भने होइन एउटा हामी अहिले भनौँ अब एउटा नेपालकै अवस्था अब जिल्लाको हेरेर एउटा सहकारीभित्र नै जुन हामी काम गरिरहेछौँ त्यहाँ हेर्दाखेरि कस्तो छ भने
धेरै अघि मैले भने नि अब 37,000 शेयर सदस्य मध्ये लगभग 18,000 त महिला मात्र अझ बढी हुनुहुन्छ हैन लगभग 60% नै हुनु होला भनेपछि अब त्यहाँ पनि हामीले हेर्यौं भने अब मध्यम वर्गको महिलाहरू पनि हुनुहुन्छ हैन अब के अब आए रोजगारमा पनि लागेर अब सहकारीबाट लगानी गरेर आत्मनिर्भर भएको भनौं न हैन उहाँहरूले व्यवसाय गरिराको उद्यमशीलता गरेका राम्रा हामीसँग उदाहरणहरू पनि छन् सहकारी भित्र नै तर कतिपय अहिले हेर्ने हो भने एकदमै न्यून वर्गका महिलाहरू पनि हुनुहुन्छ आर्थिक रूपमा हैन किनकि हामीले सहकारी मार्फतबाट त के भने एउटा बचत गर्ने बानी बसाल्ने हैन थोरै भए पनि बचत किन एउटा संस्कार जस्तै उदाहरणको लागि म तपाईलाई जानकारी गराउन चाहन्छु जस्तै यो जनउत्थान साकुसले पनि अब हेर्दाखेरि बचत गरेको हो जस्तै उदाहरणको लागि लगभग 10,000 जति खुत्रुके बचत बाल बचत भनेर गरिन्छ किनभने अब त्यो एउटा परिवारमा त बालक जन्मिसकेपछि अझ बच्चा जन्मिना साथै सुत्केरी भएपछि जनउत्थान आफै गएर भेटेर उसको आफै खाता खोलिदिएर 750 पनि सहकारीले राखिदिएर अनि त्यो एउटा बच्चाबाट नै बानी बसाल्नु पर्छ भनेपछि गर्भदेखि मृत्युसम्मका सेवाहरूलाई हामीले कसरी जोड्न सक्छौँ भनेर राख्छौँ अब त्यो 8,000 जति बाल बचतको अहिले कुरा गर्ने हो भने लगभग तपाईँको 22 करोड त बाल बचतबाट मात्र सङ्कलन भएको छ त्यो भनेको के त उहाँहरूको भविष्य होइन शिक्षाको लागि उच्च शिक्षाको लागि अथवा अरूमा पनि त्यसले त एउटा शिक्षामा पनि योगदान दियो नि त होइन अब यसले अप्रत्यक्ष पछिको लागि भनेपछि यस्तो कार्यक्रमहरू थुप्रै गरिएको छ तर अवस्था हेर्दाखेरि अघि भन्नुभएको जस्तै हामीले अझै केन्द्रित गर्नुपर्ने अहिले जनउत्थान सहकारीले पनि अब हामीले के गरिराखेका छौँ भने अलिकता सेयरको रकम हेरेर बचतको रकम हेरेर उहाँहरूको अवस्था पनि अलिकता सर्वेक्षण गरेर कसलाई अझ बढी केन्द्रित गर्नुपर्छ त जस्तै आय आर्जनका लागि होइन कसलाई बढी हामीले लगानी गर्नुपर्छ त जस्तै कृषिमा गर्ने कि व्यवसायमा गर्ने कि महिलाहरूले गर्ने सक्ने पनि एउटा पहिचान गरेर त्यसरी पनि उद्यमशीलताका लागि लगानी गरेका छौँ होइन त्यसको साथसाथै अब परिवार भइसकेपछि त सबै समस्या आउँछ फेरि यो सामाजिक कुरासँग पनि जोडिन्छ अघि भन्नुभयो नि अब के चाहिन्छ त भनेर फेरि हामीले वार्षिक रूपमा सामाजिक क्रियाकलापलाई पनि कार्यक्रम छुट्याएका छौँ के छुट्याएका छौँ त भने अब त्यसमा आएर अब अलिकता सुरक्षित मातृत्वको पनि जोड्ने सुत्केरी भेटघाट गर्दाखेरि गर्भ जाँचका कुराहरू गर्ने खालि वित्तीय मात्र कुराहरू होइन कि एउटा भनौँ न समग्र विकासको लागि होइन आर्थिक सबलीकरणको साथसाथै उहाँहरूलाई अरू पनि स्वास्थ्य शिक्षामा पनि हामीले कुराहरू लगेर गइराखेको छौँ र त्यति मात्र नभएर अहिले हामीले के गरिराखेका छौँ भने अब जस्तै अघि भन्नु भने लागु हामी अघि इन्फर्मल पनि कुरा गऱ्यौँ यो सीमा क्षेत्र छ लागु पदार्थको एकदमै प्रयोग बढिराखेको छ समस्या छ भन्यो भने त त्यति धेरै सेयर सदस्यका बालबालिकाहरू पनि भोलि त फस्यो भने त त्यो बचाउनु मात्र सक्यो भने पनि हाम्रो त्यहाँ योगदान हुन्छ नि सबैको हामी जिम्मा त लिन गाह्रो हुन्छ तर जुन क्षेत्रमा हामी केन्द्रित हुन्छौँ त्यो ठाउँमा चाहिँ यो सूचनाहरू जानुपर्छ भनेर लागु पदार्थ शिक्षा कार्यक्रमहरूदेखि लिएर होइन अब त्यस्तै विद्यालय अक्षय कोष अब आमा समूह अक्षय कोषहरू युवा क्लब अक्षय कोष अलिकता राखेर सामाजिक काममा पनि दायित्वहरू बढाउने कामहरू अब स्वास्थ्यका क्याम्पहरू राख्ने कुराहरू यसलाई केन्द्रित गरेको छौँ तर अब तपाईँले भन्नुभएको जस्तै महिलाको अवस्था हेर्दा अझै पनि हामीले के त यो लैङ्गिक हिंसा न्यूनीकरणका कुराहरू घटनाहरूलाई कसरी कम गर्न सकिन्छ कोभिडमा पनि अब मनोसामाजिक एउटा परामर्शको कुराहरूलाई पनि हामीले अब हटलाइन टेलिफोन नम्बरहरू दिएर सम्पर्क गर्न सक्नुहुन्छ भनेर सूचना प्रवाह त्यो पनि एउटा माध्यमबाट चाहिँ गरिराखेका छौँ तर अझै गर्न धेरै बाँकी छ यहाँले धेरै गरिरहनु भएको छ र बाँकी पनि धेरै बाँकी छ यो यहाँहरूले काम गरिरहँदाखेरि होइन काम त गर्नुभएको छ विभिन्न किसिमका तालिमहरू पनि दिनुभएको छ होइन त्यो गरिरहँदा कतिको चाहिँ परिवर्तन भएको छ त उनीहरूमा कतिको परिवर्तन आएको पाउनु भएको छ यहाँले नै परिवर्तन स्वाभाविक रूपमा परिवर्तन आएको छ किनभने अब हामी पनि भनौँ न रूपन्देहीमा अब मेरै अनुभव पनि अब होइन 20-30 वर्षको अनुभव हेर्दाखेरि पहिला र अहिलेको अवस्था समग्र महिलाको अवस्था हेर्दाखेरि सशक्तिकरणको हिसाबले पनि अब चाहे सामाजिक क्षेत्रमा होस् चाहे राजनीतिक क्षेत्रमा होस् चाहे सहकारी क्षेत्रमा होस् महिलाको सहभागिता त बढेकै छ होइन
र केही कुराहरू बिरामी भयो भने स्वास्थ्य उपचारका लागि यहाँ जानुपर्छ भनेर एउटा सूचना प्राप्त भइसकेपछि त मान्छे जान्छ नि, पैसा भएर मात्र पनि हुँदैन होइन, त्यसको सूचनामा पहुँच भयो भने अनि बल्ल सेवामा पहुँच हुने कुरा हो। अब नेपाल सरकारले दिएका सेवाहरूकै कुरा गर्दा नि कति सेवाहरू केन्द्रित गरेर दिएको छ नि होइन, अब गर्भ जाँच सुत्केरीदेखि लिएर पाठेघर खसेको अपरेसनका कुराहरू कहाँ हुन्छन्, अब त्यो कहिलेकाहीँ सूचना मात्र नपाउँदा पनि व्यक्ति त्यहाँ जान सकिराखे को अवस्था हुँदैन होइन। अब त्यस्तो बेलामा तालिम सूचना दियो भने त्यो त सेवामा, समग्र सेवामा, राज्यको सेवामा पनि पहुँच पर्छ नि होइन। त्यो त पुलको काम त हामी सहकारी या सामाजिक क्षेत्रले गरिराखेका छौँ, परिवर्तन भएको छ होइन। तर अझै के त भने यो कोभिड पछिको अवस्थालाई अलिकता निहाल्दाखेरि 2 वर्ष, अहिले त 3 वर्ष भइसक्यो, कतिले रोजगार गुमाउनु भयो, आर्थिक रूपमा एकदमै समस्या छ अहिले होइन, देखिहाल्नुभयो सबैतिर नै होइन, कतिपय बेरोजगार भएको अवस्था छ भने अबको चुनौती भनेको रोजगार कसरी सिर्जना गर्ने होइन, कसरी उद्यमशीलता बढाउने, कसरी आत्मनिर्भर बनाउने भन्ने त यो त राष्ट्रकै पनि सवालको कुरा हो, प्रदेशको पनि हो, स्थानीय सरकारको पनि हो। स्वाभाविक रूपमा हामी जुन संस्थामा छौँ त्यो संस्थाले पनि अब उत्पादनमूलक क्षेत्रमा लगानी गरेर कसरी आत्मनिर्भर बनाउने भनेर हामीले पनि एउटा रणनीति मार्गचित्र गरेका छौँ, त्यसलाई केन्द्रित गरेर काम गर्न जरुरी छ, गरि पनि रहेछौँ। यहाँ चाहिँ नमुना एकीकृत विकास परिषदको पनि अध्यक्ष भएर लामो समयदेखि काम गरिरहनु भएको छ। अब यो नमुना एकीकृत विकास परिषद चाहिँ कस्तो संस्था हो, हामीले के भनेर बुझ्ने यसलाई? अब यो चाहिँ अघि हामीले अलिकता सहकारी क्षेत्रको कुरा गऱ्यौँ होइन, अब त्यसमा भनेको अलिकता मैले अघि नै भनिसकेँ, वित्तीय कारोबारको साथसाथै सामाजिक क्षेत्र र समग्र रूपमा होइन त्यसले चाहिँ समेटेको क्षेत्रको कुरा गऱ्यौँ भने, अब यो नमुना एकीकृत विकास परिषद भनेको संस्था अब एकदमै सामाजिक संस्था हो र यो चाहिँ भन्यो भने अहिले अब लगभग 22 वर्षै भइसक्यो होइन, रूपन्देहीमा पनि दर्ता भएर, अब यसले यसको आफ्नो उद्देश्य भनेको महिला बालबालिका स्वास्थ्य क्षेत्र सशक्तिकरण क्षेत्रमा र बढी चाहिँ अब राहतको कुराहरू विपद पूर्व तयारीमा पनि यसले आफ्नो कार्यक्षेत्र बनाएर काम गरिराखेको छ। एचआइभी एड्स क्षेत्रमा त हामी रूपन्देही मात्र होइनौँ कि, रूपन्देही, कपिलवस्तु र अहिले पाल्पामा पनि कार्यक्रमहरू गरिराखेको छ होइन। अब 22 वर्षको अनुभवमा त अब यति धेरै भनौँ न अब समुदायमै केन्द्रित गरेर बढी काम गरेको यो संस्थाको अनुभव छ, अहिले पनि गरिराखेको छ। अब यो काम गर्दै जाँदा कस्तो हुँदो रहेछ भने, अब हामीले काम गर्ने भनेको वास्तवमा सामाजिक संस्था किन चाहिन्छ त होइन, सरकारले त गरिराखेकै छ नि होइन, राज्यले गरिराखेको छ भने सामाजिक संस्थाले हातेमालो किन गर्न जरुरी छ भने, सरकारले लिएका अथवा सरकारले लिएको लक्ष्य, अब जस्तै भनौँ न अहिले दिगो विकासका लक्ष्यहरूदेखि लिएर विभिन्न नीति कार्यक्रमहरू लाई केन्द्रित गरेर काम गरेको छ भने, उद्देश्य लिएको छ भने, त्यो उद्देश्यलाई परिपूरण गर्नको लागि अथवा एउटा हातेमालो र समन्वय गर्दै होइन एउटा सामाजिक संस्थाले काम गर्ने हो। काम गर्ने क्षेत्र पनि कस्तो हो भने, अब जुनमा एकदमै आवश्यकता छ, आवश्यकताको पहिचान गरेर त्यस्तो क्षेत्रहरू जुन चाहिँ सामाजिक न्याय, समावेशीको कुरा, समताको कुरा, समानताका कुरा, लैङ्गिक हिंसाका कुराहरू न्यूनीकरण गर्ने, जुनमा चाहिँ प्रत्यक्ष अझ भन्यो भने बहिष् करणमा परेका समुदायहरू जुनमा चाहिँ राज्यको पहुँच छैन, उदाहरणको लागि अब एकजना लागु पदार्थ प्रयोगकर्ता हुनसक्छ, उसले गएर अस्पतालमा सजिलै सेवा लिनलाई कठिनाइहरू हुनसक्ला, अथवा कोही जोखिममा भएका महिला समूह हुनसक्छ एचआइभीको दृष्टिकोणले, एउटा लाजको अवस्थाले अथवा कसरी सेवा लिने भनेर थाहा नभएर त्यहाँ समस्या भएको हुनसक्छ होइन, अथवा कोही चाहिँ अब भनौँ न हामीले मोर्चारकै क्षेत्र हो भने एकदम ग्रामीण समुदाय जहाँ चाहिँ सूचनाको पहुँच पनि कम छ, एउटा घरमा बस्ने गृहिणी महिलालाई त्यहाँ सूचना पनि आवश्यक छ भने सेवा पनि आवश्यक छ होइन, त्यस्तो समुदायलाई छनौट गरेर त्यहाँ भनेको सूचनाको पनि होइन पहुँच बढाउने, सेवाको पनि पहुँच बढाउने, सशक्तिकरणका कुराहरू र अब अहिलेको परिप्रेक्ष्यमा त झन् धेरै ठुलो महत्त्वपूर्ण छ। म किनभने अहिले त अब 3 सरकार, सङ्घ होइन, तपाईँको अब प्रदेश र अब स्थानीय सरकार, स्थानीय सरकार भनेको त झन् जनसरकार प्रत्यक्ष जनतासँग काम गर्ने भएको हुनाले, हामीले पनि भनौँ न एउटा स्थानीय सरकारसँग एउटा समन्वय गरेर काम गर्दाखेरि र जुन लक्षित समुदाय जसलाई सेवाको आवश्यक छ, अधिकारको आवश्यक छ अथवा
धेरै कुराहरू भनौँ न रोजगारको आवश्यक छ भने एउटा पुलको काम गर्दै उहाँहरूलाई योजना कसरी माग गर्न सकिन्छ त अथवा त्यस्ता व्यक्तिहरूलाई कसरी छनौट गर्न सकिन्छ त भनेर एउटा पैरवी गर्ने आवाज उठाउने माग गर्ने जसले गर्दा नीतिमै नै पनि परिवर्तन हुने कुरालाई चाहिँ यसले ठुलो मान्ने राख्छ होइन अब यो गरिएको पनि छ होइन जुन ग्याप छ विभिन्न क्षेत्रमा चाहिँ काम गर्नुभएको छ यो नमुना एकीकृत विकास परिषदले चाहिँ समग्रमा सबै क्षेत्रमा काम गर्दै आइरहेको छ त्यो नमुना एकीकृत विकास परिषदले पनि गरेको छ हजुर यहाँ पनि अगाडि बढ्दै हुनुहुन्छ र सँगसँगै विभिन्न सङ्घ संस्थाहरू पनि क्रियाशील छन् होइन सामाजिक काममा लाग्ने भनेर यहाँहरू चाहिँ क्रियाशील भइरहनु भएको छ विभिन्न सङ्घ संस्था लागेका छन् तर पनि अवस्था विडम्बना छ के अब एकातर्फ हेर्ने हो भने यो महिलाले आत्महत्या गरेका घटनाहरू पनि ताजै छन् हाम्रो माझमा होइन अर्कोतर्फ हेरियो भने हामीले अघि यहाँले कुरा पनि निकाल्नुभयो सडक बालबालिकाहरू जो चाहिँ सडकमा चाहिँ लागु औषध दुर्व्यसनमा फसेका छन् होइन एकदमै कुलतमा फसेका छन् यस्तो अवस्था छ होइन यसमा चाहिँ खास यो नियन्त्रण गर्न चाहिँ के गर्नु पर्ला त अब यसमा के छ भने यो कुनै कुनै विषयहरू यस्तो खालको छ कि भनौँ न जस्तो अघि भन्नुभयो नि उदाहरण दिनुभयो होइन अब यसमा जस्तै लागुपदार्थको समस्या दलदलमा फँसेका युवाहरूलाई रोकथामको कुराहरू अथवा यो बर्डर एरिया सीमा क्षेत्र भएको हुनाले लागु पदार्थ ओसार पसारको पनि त्यसमा पनि फेरि बच्चालाई प्रयोग गर्ने महिलाहरूलाई प्रयोग गर्ने लोभ देखाएर होइन अब एक ठाउँबाट अर्को ठाउँमा लागु पदार्थ लगिदिनु भनेर कति त होइन तपाईँको जेल कारागार काटेकै पनि व्यक्तिहरू हामी भेट्छौँ नि युवा महिलाहरू अब त्यसले गर्दा अब यो सबै समग्रमा हेऱ्यो भने किन यस्तो भइराखेको छ भने त गरिबीसँगै जोडिन्छ होइन मान्छे अब रोजगार पायो आत्मनिर्भर भयो भन्यो भने छिटो प्रलोभनमा नफस्ने अचाहे त्यो मानव बेचबिखन अथवा महिलाको बेचबिखन अहिले बालबालिकाको बेचबिखन धेरै कुराहरूको समस्या छ होइन अब यो किन भइराखेको छ भन्ने कुरामा त अब यसको जवाबदेताको कुरा समग्र रूपमा हामी सबै नै हो किन हाम्रो प्रणाली हाम्रो राज्य प्रणाली होइन अथवा हाम्रा नीति कार्यक्रम सम्बोधन गर्ने क्षेत्रमा पनि हामीले कतिको आवश्यकता पहिचान गरेर कार्यक्रमहरू बनाएका छौँ नीति बनाएका छौँ नीति त एकदमै राम्रो छ भन्यो भने नेपालको अब म लामो क्षेत्रमा महिला बालबालिकाको क्षेत्रमा गरेको अब 30 वर्षभन्दा बढी भएको अनुभवको हिसाबले पनि भन्दैछु नेपालमा बनाएका नीतिहरू होइन अहिलेसम्म जति हामी पैरवी पनि गऱ्यौँ नि पैरवी गर्दै यो भएन यो अधिकार अझै होइन वञ्चितीकरणमा पर्यो यो अधिकार अझै सम्बोधन गर्नुपर्छ भनेर महिला बालबालिका युवा त्यसपछि पछिल्लो चरणमा अलिकता समावेशीको कुरा गर्दा यौनिक अल्पसङ्ख्यक समुदायको कुराहरू अपाङ्गता भएका समुदायको व्यक्तिको समावेशीको हिसाबले आवाज उठाउँदाखेरि नीति दक्षिण एसियामा सबभन्दा राम्रो नीति बनाउने अथवा एन नीति बनाउने कार्यविधिहरू बनाउने नेपाल नै हो तर सबभन्दा समस्या के छ भने कार्यान्वयनमा नै हो समस्या जब समुदायमा कार्यान्वयनको अवस्थामा जानुपर्ने हो त्यहाँ किन भइराखेको छैन भने कार्यान्वयन होला होइन कार्यान्वयनको लागि पनि सबैभन्दा जिम्मेवार चाहिँ को रहन्छ होला त अब यसमा हो कार्यान्वयनको सबभन्दा जिम्मेवारी भनेको कार्यान्वयन गर्ने पद कार्यान्वयन गर्ने संस्था कार्यान्वयन गर्ने निकाय कुन हो त होइन त्यो नै बढी जवाबदेता हुन्छ होइन अब सुशासनका कुराहरू पनि योसँग जोडिन्छ तर अब यसमा कुरा गर्दाखेरि अघि मैले भने नि यी विषयमा एउटाले गर्छु मात्र भनेर हुँदैन बहुपक्षीय संलग्नता नत्र निजी क्षेत्र सामाजिक क्षेत्र होइन सरकार यो तिनटै किन चाहियो त एउटैले गर्न सक्ने भए यो तिनटालाई किन परिकल्पना गरेको छ भन्यो भने कुनै ठाउँमा सामाजिक क्षेत्र पुगेर जस्तै मानव बेचबिखन रोकथामका कुराहरू पुनस्थापना गर्ने कुराहरू गोपनीयता कायम गरेर सेवा दिने कुराहरूमा अथवा जो लुकेर बसेको समुदायलाई खोजेर सेवा ल्याउने काम गर्न सक्छ होइन एउटाले अब अर्को फेरि निकायले के गर्न सक्छ त कार्यान्वयन पक्ष कडाइका साथ गर्यो भने सजायका कुराहरूदेखि लिएर कोहीले अपराध गरिहाल्यो भने त प्रहरी प्रशासनदेखि लिएर आफ्नो निकायहरू छ उहाँहरूले सतर्क रूपमा काम गर्नु पर्यो होइन अब त्यस्तै राज्यले पनि नीति बनाएर कार्यान्वयन गर्दाखेरिको सबभन्दा के भने हामी नीति बनाउँछौँ कार्यक्रम बनाउँछौँ बजेट छुट्याउँछौँ तर कार्यान्वयन कति भयो भनेर समीक्षाको कुरा गर्दा अघि तपाईँले भन्नुभयो नि जस्तै लैङ्गिक
भनौ न बजेटकै कुरा गरौँ न यसमा महिला बालबालिका क्षेत्रमा कति हामी लगानी गरेका छौँ त त्यसको समीक्षा गरेर लैङ्गिक उत्तरदायी बजेट कति छुट्टियो र छुट्टिसकेपछि पनि कार्यान्वयन पक्षमा लैङ्गिक उत्तरदायी बजेटको परीक्षण कसले गर्ने गरेको छ त कति खर्च भयो भनेर किनभने हाम्रो सोच त के छ भनेको विकास भनेको बाटोघाटो पुल भौतिक संरचनालाई देखिने काममा नै फोकस छ तर मानव बनाउनेमा त लगानी एकदम कम जस्तो लाग्छ हजुर यहाँको कुरालाई काट्न चाहे हामी चाहिँ नीति कार्यान्वयनको कुरा गरिरहेका थियौँ यो कार्यान्वयन गराउने सिलसिलामा होइन कहाँनिर चाहिँ के चिजले असर पार्दो रहेछ त छोटकरीमा जानौँ होइन हामीसँग समय पनि अब यहाँ केमा असर कुराले बाधा पार्छ भने सबभन्दा अब अहिले मैले भन्नुपर्दाखेरि हामी पनि त्यत्तिकै जवाबदेही उत्तरदायी हुनुपर्छ जुन जुन संस्थामा हामी छौँ सबै समग्र चाहे सञ्चार चाहे सामाजिक संस्था चाहे सहकारी होइन जुनसुकै हामी भनौँ र सरकार जुन अब अहिलेको तिनै तहको सरकार र स्थानीय सरकारसँग अझ बढी अपेक्षा हुन्छ मैले अलिकता कुरा गर्दाखेरि सबभन्दा के भने अहिले त सबै जनप्रतिनिधिज्यूहरू आउनुभएको छ एकदम नयाँ जोस जाँगर छ नि त यो बेलामा एउटा के भने अब मैले यो पहिला पनि सायद इन्टरभ्यूमा भनेको थिएँ अब 5 वर्ष त त्यो कार्यकाल गयो होइन अब अलिकता समीक्षा गर्ने मौका पनि कति पालिकाले गर्नुभयो होला कति किनभने सुरुमै आउँदाखेरि त्यो पालिकाको चाहे नगरपालिका गाउँपालिका अवस्था के छ त महिलाको अवस्था के छ बालबालिकाको अवस्था के छ लागू औषध अझ भन्यो भने सीमा क्षेत्रमा भएका जोडिएका पालिकाहरूले त अझ थप खालको रणनीति बनाउन आवश्यक छ किनभने अपराधसँग जोडिएको छ नि अघि भन्नु भने सडक बालबालिकाका कुराहरू लागू औषध ओसार पसारका कुराहरू अब जुन पालिकाहरू सीमा क्षेत्रसँग जोडिएको छ हामीले एउटा त्यो रणनीति नै कसरी न्यूनीकरण गर्न सक्छौँ अपराधलाई कसरी घटाउन सक्छौँ लागू औषध कसरी रोकथाम गर्न सक्छौँ अलिकता आवश्यकता पहिचानको एउटा हामीले पालिकाकै प्रोफाइल बनाएर मेरो 5 वर्षको कार्यकालमा मार्गचित्र के हुने त म कहाँ पुर्याउँछु त भनेर त सोच त होइन अथवा हाम्रो प्रमुखहरूले पालिका प्रमुखदेखि लिएर त्यहाँको सपना देख्ने जनप्रतिनिधिहरूले त होइन एउटा बाटो देखाएर ल है सबैजना सामाजिक क्षेत्र पनि यसमा आउँ निजी क्षेत्र पनि आउँ यो हाम्रो मार्गचित्र छ भने यसलाई कसरी पुरा गर्ने भनेर एउटा त्यो रूपले अगाडि गएर भनौँ न एउटा कस्तो सुरुवातमै छलफल गरेर एउटा बेसलाइन भन्छ नि के छ त हामीसँग आधार अहिले यहाँ छ यसलाई यहाँ पुर्याउने महिलाको अवस्था यहाँ छ होइन अथवा बेरोजगारको अवस्था यो छ भने रोजगार यतिजनालाई सिर्जना गर्ने हामीसँग तथ्याङ्कको पनि त अभाव छ होइन तथ्याङ्कहरू सङ्कलन गरेर एउटा चित्र हामीले सुरुमै नै एउटा भनौँ न आफ्नो कार्यक्षेत्रको निकाल्न सक्यौँ भने र बिचमा समीक्षा गरेर हामी कति उपलब्धि हासिल गर्न सक्यौँ भने पनि यो समस्या समाधान हुँदै जान्छ अघि भन्नु भने अब लैङ्गिक हिंसाका केसहरू भन्यो भने रूपन्देहीमा अहिले हेर्नुभयो भने जबरजस्तीकरणीका कुराहरू जबरजस्तीकरणी उद्योगका कुराहरू घटनाहरू बढिराखेको छ घरेलु हिंसा झन् धेरै बढेको छ तथ्याङ्कमै हाम्रो जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कमै हामीले हेऱ्यौँ भने पनि होइन त्यसले गर्दाखेरि यसलाई न्यूनीकरण गर्ने नीतिहरू होइन अझ लैङ्गिक हिंसा अथवा तपाईँको यौन हिंसालाई त पालिकाहरूले भन्यो भने शून्य सहिष्णुता नीति नै अप्नाउने कुराहरू आचार संहिता बनाउने कुराहरू अझ भन्यो भने लैङ्गिक नीति नै बनाएर काम गर्नुपर्ने कुराहरूमा पनि अब प्रदेशले बनाएर अगाडि जाने सन्दर्भमा पालिकाहरूले पनि अझै पनि धेरै नीतिहरू कार्यविधिहरू बनाएर काम गर्न जरुरी छ भने त्यसमा हातेमालो सङ्घ संस्था अरूले पनि सँगसँगै के किनभने यहाँ त समस्या के छ भने गरेन भन्ने मात्र हामी गुनासो गर्छौँ तर कसरी गर्ने त भनेर पनि बहुपक्षीय अघि मैले भने नि सबैको सहयोगमा सल्लाह सुझाव हजुर यो कुरा भएन भनेर चाहिँ आलोचना मात्र गर्छौँ तर कसरी त हाउ होइन कसरी यहाँले जे अभिव्यक्ति दिनुभएको छ होइन अहिले त समय सुहाउँदो पनि छ हजुर कतिपय हाम्रा स्थानीय तह प्रदेश लगायतका हरेक निकायमा चाहिँ एउटा बजेट विनियोजन भइरहेको अवस्था पनि छ त्यो सन्दर्भमा चाहिँ यहाँले भनेका कुराहरू पक्कै पनि समावेश हुनेछन् होइन टेलिभिजन जतिले हेर्नु भएको छ त्यसलाई चाहिँ मनन गर्नुहुनेछ हामीले पनि यो आशा गर्छौँ हामी करिब करिब अन्त्यतिर छौँ धेरै कुराकानी गर्नु मन थियो यहाँसँग तर समय व्यवस्थापन गर्न गाह्रो हुने अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि छोटो मिठो तरिकाले के भन्न चाहनुहुन्छ धन्यवाद छायाजीलाई अब टेलिभिजन बुद्ध टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने सूचनाको भन्ने कुरा हामीले काम गरेको अनुभवलाई पनि यसरी आएर बाँड्यौँ भने धेरै दर्शकहरूले पनि सुन्नु भएको छ सुझावहरू पनि पक्कै आउनेछ तर अब यसमा जति हामी छलफल गऱ्यौँ अहिलेको यो संवादै भनौँ होइन एउटा सफल
सफलता को एउटा कार्यक्रममा किनभने सफलता हासिल गर्ने भनेको काम यदि हामीले कर्म गर्यौँ भने त्यो आफै सफलता हासिल हुन्छ हैन त्यसकारणले हामी जो जहाँ छौँ जो पदमा छौँ जो जे काम गरेका छौँ हैन जोले जे गर्न सक्छौँ आफ्नो तहबाट इमानदारीताका साथ हैन म यो क्षेत्रमा चाहिँ काम गर्छु भनेर लागेर समग्र विकासका लागि अब भनौँ समुदायमै हो काम गर्ने भनेको हैन समुदायमा नै केन्द्रित गरेर हामीले काम गर्यौँ भने त्यसको उपलब्धि सबैतिर देखिन्छ र दर्शकहरूलाई म धेरै धन्यवाद सहित छायाजीलाई पनि धन्यवाद दिन चाहन्छु हजुर धेरै धेरै धन्यवाद हामीले पनि दिन चाहन्छौँ यहाँ निकै व्यस्त व्यक्ति समय व्यवस्थापन गर्न निकै गाह्रो हुन्छ होइन तर पनि हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद हजुरलाई हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो जनउत्थान सहकारीका अध्यक्ष साथै नमुना एकीकृत विकास परिषदका अध्यक्ष सँगसँगै विभिन्न संस्था मा क्रियाशील रहनुभएका अधिकार महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्नुहुने अधिकारकर्मी ज्ञानु पौडेल उहाँसँग रहेर यी सम्पूर्ण क्षेत्रको बारेमा हामी केही भए पनि नजिक रहेर कुराकानी गऱ्यौँ यही कुराकानी सँगसँगै आजको लागि कार्यक्रम सफलताको समय सकिसकेको छ अर्को श्रृङ्खलामा फेरि कुनै महिला व्यक्तित्वलाई हामी लिएर आउनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र क्षमता प्रस्तुत गर्न दिऊँ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा